हेर्न कले अब थाकियो गाउँ डुलेर अब खाजा खानुपर्छ। साह्रो गाह्रो यो घर तेरो पो हो नि त बनाइज बोलाउँछु ल खाजा खानु पऱ्यो नि। साह्रो गाह्रो अप्ठ्यारो भोक त लागिरहेछ खाऊ दिउँ न तपाईँलाई। रिमिक्सलाई पनि भोक लाग्यो नि। गम्भीरे ओ गम्भीरे सुध्रे हो क्यारे आउँदैन नि इज्जत गरेर बोलाउनु पर्छ त्यसलाई। गम्भीर बहादुर कार्की ओ गम्भीर बहादुर कार्की बाहिर आऊ त मेरो प्यारो दाई आउँछ अब। साह्रो गाह्रो गम्भीर छ हे भगवान झम्की मेरो साथी हो यो मेरो दाई किन झम्क्या कुरो गम्भीर छ हे भगवान भगवान मात्र नभन क्या के पकाएछ भित्र भोक लाग्यो नि मेरो दाई लिएर आइज त तेरो यो चोर जस्तो को हो भन् त पहिला साथी। साह्रो गाह्रो अप्ठ्यार चोर जस्तो चाहिँ नभन्ने फेरि तिमीहरू नझुट क्या नझुट गम्भीरे भोक लाग्यो दुई कप चिया लिएर आइज त दुई कप चिया यसले त हिजो मसँग तेरै घर आएर तँसँग जुट्छु भन्थ्यो के एक्लै हुन्न फेरि मेरो भाइ रिमिक्सलाई लिएर आएको। साह्रो गाह्रो अप्ठ्यारो खेलो मेरै घरमा आएर मैसँग उठ्ने र झम्किने गर्छ बा ओइ तेरो साथीलाई सम्झाउँछस् कि दिम हाँस मेरो दाई लभ यु चिया पकाएर लिएर आइन्छ भाइको मायाले मात्रै हो नत्र त भाइसँग आइस र बाँचिस राम्रो गरिस् अँ भन् त कहाँ गएर आयो नि घुमेर आएको चिया लिएर आइज जा चिया लिएर के म तेरो स्वास्नी हो तँलाई जति बेला भोक लाग्छ जे जे भन त्यही त्यही बनाएर दिनलाई कुरो गम्भीर त मतिर पो पर त साह्रो गाह्रो अप्ठ्यारो भोक लागेको छ के खानेकुरा चाहिँ ल्याऊ नयाँ खाऊ त मेरो घरमा आएर जबरजस्ती माग्ने भयो नजुत हामी गयौँ तैँले पकाउँदैनस् तैँले नि खाँदैनस् नि जाऊ जा हिजो मलाई मेरो बाउले नि त्यही भनेको थियो यो मेरो घर हो मै बस्छु मेरो घर आ फर्केर आउने होइन विचार गर जा ल ल तेरै बाउको घर रहेछ तुई बस लाप्ताल दिन्ती मेरै भाइसँग आएर मात्रै बाँचेर गयो गाउँ डुलेर हिँड्नेलाई चिया कुरो गम्भीर छ हे भगवान आफै पकाएर खान्छु चिया साह्रो गाह्रो अप्ठ्यारो कस्तो हँदै भयो क्या पक्न किन पकाएँ नि के भयो साह्रो गाह्रो अप्ठ्यारो के पर्यो भोक लागेको बेला घरमा लगेर चिया खुवाउँछ नि त तेरो दाइले मलाई झनै साह्रो गाह्रो अप्ठ्यारो पारेन मैले देखिनँ नि त तेरो दाइले गएर झन्नै मलाई पिछाडि लातोले हाल्यो त्यसको त यस्तो यस्तो चलाउने बानी त गाई दुन्थ्यो क्या सानोमा अन्त गाईले यस्तो यस्तो हान्दा त्यसले पनि सिकेको हो क्या साह्रो गाह्रो अप्ठ्यारो त्यो गाई दुँदाखेरि गएर हान्ने बानी गर हो तर त्यसलाई मिलाउनु चाहिँ पऱ्यो कि त्यो दाई हेर एकदम बढी भएछ मलाई नि इज्जत गर्न छोडो त्यसलाई पुरै यस्तो छुट्याइदिनुपर्छ अहिले जाउँ साह्रो गाह्रो अप्ठ्यारो होइन यिनीहरूको दाजुभाइले के गर्न आएको कि मलाई घुर्की लाएर गएका आफैले बनाएको थिएँ आफै खान्छु कुरो गम्भीर छ हे भगवान कति न मेरै भाइ रिमिक्सलाई ल्याएर मलाई कुट्न आयो नि मेरै घरमा तोर्ती लाएको अहिले त त्यो भाइ पनि बिग्रेछ रिमिक्स पनि को नक्कले कि फकलेसँग लाएर बिग्रेर मैसँग चाहिँ आएर मिठो रे नमिठो रे खा भोग लागेपछि घरै आउने मिठो मिठो उनीहरूलाई चाहिने चिनी अलिक बढी भएछ तिनजनालाई बनाएको अलिकति चिया पनि बढी भएको छ खान त पऱ्यो नि के भयो सोराप्रो सुरुप पारेछ सुँगुरले चारो खा जस्तो गरी जे खाने तिमी बुढी माउलाई चाहिँ के मतलब हो नि बुढी मान्छेलाई पनि यसो दिए हो नि गम्भीर खान्थ्यौ त खान्थे नि अब दिए त बुढाबुढी खान्न हो कि ल्याउ न खाउँ कि खान्थ्यौ त भ मान्छु यहाँ बस है लिएरै हाल्छु ल्याउँछ साइलाले गर्छ यसो छोराले त माया गर्ला जस्तो छ साइलाले त ल्याऊ बुढीमा चिया खाऊ अरे अनि यो कस्तो त अनि यो त टोयलेट जाँदा लिएर जाने टोकरी जस्तो छ त्यो पनि तेरो बाउको जे पाए त्यही नबोल बुढी माउ घर जम्मै भाँडा जुडो छ कान्छी आमा कता गयो फन्केर अब भाइहरू कता रिमिक्स रिमिक्स गर्दै गाउँ डुल्दै ठिक छ के खान्नौ के अनि म त खान्न लु बाबु खान्नौ बुढाबुढीले खान नि हुँदैन जुगामा लाग्छ मै खान्छु नि एक्लै खानु जुरे खा कुरो गम्भीर छ हे भगवान काम गरे नि एक्लै खाने पनि एक्लै सुत्र फाइदा पनि छ खान त पाइन्छ
चिया खाम भनेर पनि त्यसको बाको टोकरीमा दिएर त्यो पटके पनि के ढोकामै बसेको कुरो गम्भीर छ हे भगवान् आमा हर्न जानु पर्यो भन्न खाइयो हामी एक्लै काम गर्ने नि एक्लै आमा खोज्न चाहिँ जानु पर्यो अब कुरो गम्भीर छ हे भगवान् होइन आमा कहाँ गइन् कति साह्रो दुःख दिएको अब यो मेरा बाउलाई घुर्की लाएर हिँडेर कहाँ जाने हो एकचोटि हजुर बाउलाई सोध्नु पर्यो न मामु घरको गइन् यी पाजी सुवाटाहरूलाई चाहिँ केही वाक्त छैन के गर्नु खेतमा आली लाउन जानु कुलो लाउन जानु केही मतलब छैन मलाई नि अब यो कोर्के घाम खेतमा जाने बेला उसले गर्मीले मर्न खोजिन्छ छोराहरू भर बुढेसकालमा यही जुङ्गा रामलाई दुःख पऱ्यो के गर्नु खेतमा आली लाउनु पऱ्यो पानी लाउन पऱ्यो आइज आइज गर यु नो रिमिक्स रिमिक्सको बनी राम्रो होला जस्तो यहाँ बाबु आउलाई हेर लट्ठी बिर्सेछन् साह्रो गाह्रो अप्ठ्यारो फेरि तेरो बाबु लट्ठी लिन आएर एकचोटि पर्ला नि त्यही अप्ठ्यारो पर्ला भनेर हेर भनेको बनी नि बिग्रियो नि है पैसै रहन्छ ए तेरो बनी बिग्रियो मामी यहाँ राख्न छोडिसके नि अहिले त पैसा कहाँ छ थाहा छ यी बाबु पैसा बोनी बिग्रे होइन तेरो मेरो जोगिन जोरे यी पाजी सोठहरूलाई अझै मार्ने विचार थियो मेरो हेर मेरो लौराले गर्दाखेरि पैसा जोगिन जोरिहाल्छ यो को छोड्नै नहुने भयो त्यहाँ बिरालाले दुध देखाए जस्तो गरेर झम्टिहाल्न पऱ्यो हेर यो मेरो पल्ल भन्न जोगा दाम त्यो दाम नै हराइस कहाँ जाम योबाट मान्छेलाई दुःख मात्रै होइन मारेले भनिन्छ खति खति साह्रो गाह्रो अप्ठ्यारो झन्नै मारेन है त्यो जुगाराम बुढाले त्यो रिमिक्सै भनौँ त बिहान मलाई चिया खुवाउँछु भनेर लगेको त्यसको दाईको लात खुवायो ठिक्क पऱ्यो त्यसलाई पनि साह्रो गाह्रो अप्ठ्यारो लट्ठी दिएर मलाई कुटाउने तैँले पनि त बिहान मलाई चिया खुवाउँदा तेरो दाजुको लात खुवाएको थिइस् नि तैँले रिस फेरेको त्यो गम्भीर आज मिलाउनुपर्छ बुझेँ तेरो दाइले यस्तो गराएको छ आज गम्भीर छ हे भगवान भगवान मात्र नभन भने होइन तैँले के भनिस् नि यस्तो यस्तो अहिले पनि हान्न सक्छु नि मुला मलाई कुट्नलाई पाजी स्वाटहरू खुरुक्क उठेर यहाँ लाइन लाग्ने हस् भाइ हस् हस् यहाँ पनि यहाँ हस्तिर हस् है पाजी स्वाट हुन्छ जुङ्गाराम भाइ हुन्छ साह्रो गाह्रो अप्ठ्यारो त रिमिक्स भन्नु के काम लागेर यहाँ बस लाइन लाग उभिएला दौडेर हाकिमलाई जित्ने मान्छे म खुरुक्क सयचोटि गर म त 150 गर्छु नि भाइ पाजी स्वाट त्यही बस अनि ए तँ पनि गर कुरो गम्भीर छ हे भगवान् गर्ने र बा गर्न भगवान् मात्र नभन् त्यहाँ घुर्को गर त के हेर गर्न साह्रो गाह्रो अप्ठ्यारो एकछिन चाहिँ लाग जुङ्गाराम बा के गर्ने पुसअप गर्ने
दुई तीन चार पाँच छ सात आठ नौ दस सुबलाई त्यामस यसरी गर यसलाई अलिक पुगेन जस्तो छ मर्मत नछिनु गए बा के गर्ने पुसप छिटो उठ साह्रो गाह्रो मिलेन अलि मिलेन बा तपाईँ गरेर देखाउनुहोस् त हेरौँ ए मैले गर्नुपर्ने हो ल उठ त ल साह्रो गाह्रो यस भाले गर्ने भयो खुसी लाग मलाई त राम्रो छ हेर बस है अलि पछाडि आएर हो ल ठिक कुरा के भनेदेखि कसरी भनेदेखि त्यसरी होइन त्यसरी कसरी त बा यसरी पहिला मनमा एकदमै सोचेर सम्झेर बुझेर आँखा चिम्लेर चिम्लिनु नि पर्छ बा अनि यसो गर्ने गरेर अनि आँखा चिम्लेर है जमानामा खेलेको कराउँथी अहिलेसम्म ताजै छ यो जेनमा के गर्नु यसरी बुढो भइयो भनेर राख्न त भएन नि बुढो भइयो भनेर मनलाई नै बुढो बनाउनु भएन नि यसरी एक्सर्साइज गर्दाखेरि जेनमा फुर्ती पनि आउने के गरिराखेको यो बारीमा एक्लै एक्लै भुट लाग्यो के हो नाचे नाचे छ त होइन नि मिजु म पहिल्यैदेखि कराउँदै सिकाउँथेँ है सबैजना होइन होइन कराउँदै आफ्नो सुरक्षाको लागि ए आफ्नो सुरक्षाको लागि हजुर हजुर यो त मैले पनि सिक्नु पऱ्यो नि मिजु सिक्न पऱ्यो ल ल ल आउनुहोस् त ब्याग राखौँ है ल ल ल यता राखौँ है हजुर हजुर ल यसो गर्ने पहिला यसो गर्ने सिधा बस्नु त आउनुहोस् सिधा अँ त्यो लौरोले यसरी नाच्नु सिधा अँ यसरी हान्नुपर्छ हेर्नुहोस् है यसरी नै हो सिधा अँ सिधा यसरी भन्नु हो यसरी हो यसरी भन्नु है के गरे होला यस्तो ए मिचु अलि मिचे परेछ मिचु पहिले त अलि अर्कै आउँथ्यो सिधा बस्यौँ भने होइन सिधै भन्यो मेरो भन्नु छिटो भन्नु ओ मिस्टेक भएछ नि अलि भएर आउनुहोस् न मिचु ओरे आउनु टाँसिनु कि पर्दैन पर्दैन सिधा भन्नु त यसरी है फेरि हान्छ के गरे यो पन्टन घुमेर भुट लाग्यो क्या हो साँच्चीको मिचलाई लाग्ला भने लाग्दै लाग्दैन मिचु भन्नु त यसरी मार्ने नै विचार गरे असैले आज मलाई सिधा भन्नुहोस् है मिचु सिधै भन्नु सिधा यतापट्टि हेरेर है यतापट्टि यसरी हेर्नु हुन्छ हुन्छ हो त्यसरी मार्यो नि टाउकै फुटायो मिचुले आज मेरो लौ लौ फुट्टो अब कहाँ जाने होला
कुरा के भनेदेखि कसरी भनेदेखि मित घरमा बाँच बजेर भात खान आएको थियो होला नि, लात खाएर गएँ म त। मितलाई लात ल्याउनु हुँदैन थियो। नारायण भगवान् माफ गरिदिनुहोस्, के गर्नु, समस्या त्यस्तो पऱ्यो, घरमा कोही छैनन्। हुन्छ केटा हो, जिन्दगी भने यस्तो रमाइलो हुनुपर्छ। तर झगडा चाहिँ गर्नु हुँदैन क्या, दाजुभाइ हो, हामी साथी हो केटा। कुरो गम्भीर छ, हे भगवान्, के भयो तलाई? भगवान् मात्र नभन भने होइन, साह्रो गाह्रो अप्ठ्यारो होइन। अहिले यहाँ अगाडि आएकै बहिनीलाई हेरेर खुबै टोलाइरहेछ। होइन, योभन्दा अगाडि कतै भेटेको थिएँ कि क्या हो? बहिनी तेरो अलि त मेरो आफन्त मनको। अनि आफन्त देखेँ भने बाटा के बाटा छेकेर हुन्छ त? अनि बाटामा देखेको क्या, खाटामा देख्नु त। ल हेर यसले बोलेको लैन, साह्रो गाह्रो। राम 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 राम, साह्रै पो पारियो क्या हो, छुनु पो नआउने है मिज्जु। अनि साह्रै पार्यो त नि, करौती कि करौती भनेर मलाई ठाडो पारेर भ्वाक्कै हिर्काएर टाप भाग्यो। ओहो, करौती सिकेको मैले पनि करौती सिकेको छु, त्यहाँको हुँदैन कि म मैत जान्छु ल उएर। म अब लाग्यो त्यसलाई खोज्नु, बस्दै गर्नु तपाईँ बोल्दै गर्नु रे। बल्ल बल्ल मिटको घर आएको, मिटको घर त भाँडा आधो भयो त, मेरो त टाउको त पुट्ला आधो भइसक्यो, फेर पनि टिरिक टिरिक गऱ्यो। अब के गर्ने होला, मर्न आँटिसक्यो म त। है लौ लौ फुट्ट नसकिनु भयो बा, मिटको घरमा आएको भात पनि खाँदैन, लगाटा लगाटै गर्छ, कहिले कुहारीहरूको त कहिले कुहारीहरूको छ। अरे बाबा लौ लौ फुट्ट, मिटिनी पनि यतातिर गयो, मिटु कहाँ भाग्यो भाग्यो, यस्तो खाली घरमा त पुरा टर्सोसो भन्थ्यो। म पनि अब के भन्नु यहाँ, लौ लौ फुट्ट, म पनि फुट्ट हुनु पऱ्यो, अब भएन भाग्छु म पनि अब। आइया सबै भागेको छ बल्ल। अनि के भयो? कुरो गम्भीर छ, हे भगवान्, म त मामा घर गएको बा आमालाई खोज्नलाई। आमा मामा घर गएर रहेछन्, आमा लिन भनेर गएको, हजुरबाउले मलाई लगाएर धन्नै मारेनन्। तेरो बाउ जुङ्गे रामलाई नपठाइकन म छोरी पठाउँदिन, त पनि भाग, तेरो बाउलाई लिन पठा पो भन बा। ए त पनि भागेर आइछ हो नि बा, म पनि भगाएर आएँ नि बाबु। कसलाई बा? अब भन्न त नहुने, मिटलाई बाबु, मिटलाई। हो र बा, ए के गर्नु भयो र बा त्यस्तो? जमानामा खेलेको कराउँदै सिकाउने भएको मिटलाई, मिट त ठाउँको ठाउँ। अनि बाबु रात पनि पऱ्यो जस्तो छ। अनि मिटबालाई के भन्यो बा? मिटबालाई के भयो थाहा भएन बाबु, कराउँदै सिकाए मात्रै थिएँ, घुमेर दिएको थिएँ, के पो भयो, आइएर आधा गर्दै थिएँ, म त भागेर आएको। भागे कहाँ भन्यो बा? टाउकोमा। ठिकै भएछ, हाम्रै घरमा यत्रो रडाएको छ, टाउकै धेरै मिट भगाउनु भएछ, झन् राम्रो भयो, मलाई हजुरबाउले झन्डै नमारे। ल बाबु एक खुसीमा चस गरौँ त। ल बाला भगवान् मात्र नभन है, त्यो नझन्ती बाघले जस्तो नझन्ट। बस मेरो दाइलाई कुर्छस्, खबरदार यसो साइला छोराले चाहिँ दिएर खुवाले खुवाएर पाला जस्तो छ। खुरुक्क गर, म त 150 चोटि गर्छु नि बा। त्यहाँ सहरी भने होइन, 150 आयो नि भोलि। खै बाटो छोड्नु, बाटो छोड्नु, के भएको? गाह्रो गाह्रो अप्ठ्यारो। अनि के भयो तँलाई?